फेरि शिरमा र तिरमा 60 वटा सही गर्नुपर्छ। छोटो भयो भने एउटा मुद्दा, नत्र यति ठुलो डाटा हुन्छ त्यसमा सही गर्नुपर्छ। र मैले मोटामोटी हिसाब गर्दा 55-56 हजार सिग्नेचर मैले प्रधानमन्त्री हुँदा मुद्दाको मामलामा गर्नु पर्यो, यहाँनिर ठेलो उठ्यो। एउटा दलले आफ्ना सदस्यले परित्याग गर्दा निष्कासन गर्यो भने भोलिपल्ट त्यसको सूचना जारी हुन्छ। हामीले साउन 25 गते निष्कासन गरेको, भदौ 1 गते जानकारी निर्वाचन आयोग र सभामुख दुईटालाई दिँदा सभामुखले निर्वाचन आयोगले फैसला नगरेसम्म पर्खिन्छन्। हामीले नै निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो, र यसैलाई बोकिरहन चाहिँ अब उपयुक्त हुँदैन। सञ्चार माध्यमहरूको पनि भूमिका छ कि, र खुद आफ्नै पनि केही भूमिका देख्नुहुन्छ कि भन्ने प्रश्न थियो। पहिलो कुरा त दलहरूको कारोबार, पहिले म यो दल त्यो दल नभनिकन दलहरूको क्रियाकलाप भन्छु। दलहरूका क्रियाकलाप राम्रा सकारात्मक भए भने आम रूपमा विरोधका लागि विरोध गर्ने या अलोकतान्त्रिक शक्तिहरूले दलहरूलाई अलोकप्रिय बनाउन खोज्ने अथवा प्रतिस्पर्धी दलहरूले प्रतिस्पर्धाको स्वस्थ प्रतिस्पर्धाको विधि तरिका अर्थ महत्त्वलाई नबुझेर अस्वस्थ प्रतिस्पर्धातर्फ लान खोज्दा गरिने कुप्रचारका अवसरहरूको कुरा हुन सक्थ्यो, हुनसक्छ ती कुराहरू। अथवा कहिले कहिले सञ्चार माध्यमले पनि आफ्नो समाचार विश्लेषण बिकाउने हिसाबले अथवा बढी प्रचारात्मक हिसाबले पनि कहिले कहिले त्यस्तो भूमिका खेल्न सक्ला भन्ने कुरा पनि हुन्थ्यो। तर यहाँनिर अहिले राज्यका हरेक अङ्गलाई विस्थापित गर्ने, संवैधानिक अङ्गहरूलाई विस्थापित गर्ने, संसद अहिले यता आएर, पहिले यो संसद सुरु हुँदाखेरि नयाँ ऐनहरूको तर्जुमा गर्नुपर्ने थियो, संविधान बमोजिम थुप्रो ऐनहरूको तर्जुमा गरिएको थियो, थुप्रै ऐनहरू संविधान सम्मत बनाउनु पर्ने थियो, त्यो गरिएको थियो। अहिले यता आएर ती कामहरू ठप्प भएका छन्। त्यति बेला पनि केही राजनीतिक शक्तिले प्रत्यक्ष परोक्ष ढङ्गले ऐन निर्माणका काममा बाधा व्यवधान पुर्याएको र रोकआउट गरेको अवस्था नभएको होइन, त्यो थियो त्यति बेला पनि रोकआउट गरेको थियो। तर अहिले त्यस्तो रोकआउट कहीँ पनि छैन, तर संसद एक वर्षदेखि संसद, भोलि त पुरा 1 वर्ष हुन्छ परमादेशको, विश्वमै नभएको परमादेश, इतिहासमै नभएको परमादेशको 1 वर्ष हुन्छ। त्यस यता र त्यो त्यस सन्दर्भमा पनि राजनीतिक मूल्य मान्यताहरू भत्काइया थिए, त्यो अवस्था थियो। र त्यस यता सरकारले गरेका काम कारवाहीहरू, अघि पत्रकार महोदयले नै उठाउनु भएको थियो, यत्र यत्र प्रदेश चलाउन जता हेरो मन्त्रीकै गाडी देखिने, जता हेरो झन्डावालै गाडी देखिने गरी मन्त्रालय बनाउनु पर्ने, त्यो विकासका लागि होइन, सरकारी कामकाजका लागि होइन, जनतालाई अधिकारको उपभोग र उनले पाउने, राज्यबाट पाउने सेवा सुविधा उपलब्ध गराउनका लागि होइन। तर मान्छेलाई मन्त्री बनाइदिनका लागि, जागिर खुवाउनका लागि, गठबन्धन बनाउनका लागि, गठबन्धन टिकाउनका लागि, अथवा राष्ट्रिय हितहरू वा उद्देश्य होइन, समूहगत हित वा उद्देश्य, समूहगत स्वार्थहरूको परिपूर्तिका लागि यस्ता क्रियाकलापहरू हुने। र भ्रष्टाचार त बेलगाम, म धेरै चर्चा नगरौँ,
सरकार कसले चलाउँछ त्यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ मैले किन भनिरहने, म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न, मेरो विषय पनि त्यो म बनाउन चाहन्न, दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ त्यतापट्टि पनि म जान चाहन्न, अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ त्यतापट्टि पनि म जान चाहन्न, जसले चलाए पनि चलाएको त यही नै होला, यही त हो चलाएको, वैदेशिक मुद्राको सञ्चिति छैन, त्यसमा सङ्कट छ, हामी आयात गर्न सकिराखेका छैनौँ, नयाँ कुनै काम थाल्नका लागि ब्याङ्कले रकम निकासा दिन ऋण दिन केही गर्न सक्दैन, ठेकदारले गरिसकेका कामको भुक्तानी पाउँदैनन्, नयाँ कुनै आयोजना सुरु गर्न सकिने अवस्था छैन, विकास निर्माणका निम्ति चाहिने विकासकै निम्ति पनि त पूर्वाधारहरू निर्माण गर्नुपर्छ, त्यसका पूर्व शर्तहरू छन् नि, इक्विपमेन्ट चाहिन्छ, उद्योग खोल्नु पऱ्यो भने इक्विपमेन्ट चाहिन्छ, त्यो इक्विपमेन्ट आयात गर्ने पनि पैसा छैन, अथवा यति बेला हामीले एकैचोटि पपुलर कुरा गरेर आयात पुरा रोक्ने भन्न सक्दैनौँ, आयात नगरिकन त हामी आत्मनिर्भरतातर्फ आफ्नै उत्पादन बढाउनेतर्फ पनि जान सक्दैनौँ, अहिले त आयात पनि गर्नुपर्छ र मात्रै उत्पादन बढाउन सकिन्छ, तर आयात गर्ने हामीसँग छैन, उत्पादन बढाउनका लागि काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, लगानी हामीसँग छैन, यस्तो अवस्थामा हामी छौँ, यो कसरी भयो, हामीले कोभिडको सामना गर्यौँ, कोभिडको सामना गरिरहँदा यस्तो अवस्था थिएन, वर्ष दिनका लागि जति आयात आवश्यक पर्छ त्यो आवश्यक पर्ने जति आयात गर्दा केही फरक पर्दैन थियो, वैदेशिक मुद्राको सञ्चिति थियो, आन्तरिक बचतको स्थिति सुदृढ थियो, हामीसँग मनी ट्रान्ज्याक्सनको स्थिति ठिकै थियो, करहरू ठिकै ढङ्गले उठिराखेका थिए, र आर्थिक हिसाबले भन्ने हो भने कोभिडले आर्थिक वृद्धि दरमा अलिकति गिरावट आएको, वृद्धि दरमा गिरावट आएको, माइनसमा जान सकेका थिएन, तैपनि कोभिड समाप्त भएपछि वृद्धि दरमा आएको गिरावटलाई फेरि सकारात्मक दिशामा लगेर हामी उठाउन सक्थ्यौँ। अब राष्ट्रियताको मामलामा, छिमेक सम्बन्धका मामलामा, अथवा लोकतान्त्रिक अभ्यासका मामलामा हिजो 40% केन्द्रीय सदस्य वा र 40% सांसद भनेका ठाउँमा केन्द्रीय सदस्य जति बेर चाहिन्छ मन लाग्छ त्यति बेर बढाउने भएको हुनाले सांसद त बढाउन सकिँदैन जति बेर चाह्यो त्यति बेर, त्यस कारण केन्द्रीय सदस्य वा 40% केन्द्रीय सदस्य वा सांसद 40% भयो भने सांसदहरूले संविधानले दिएको अधिकारको प्रयोग गर्न पाउन सक्ने स्थिति हुनु पऱ्यो, म आफै सरकारमा रहेर त्यो मैले भने हुनै नसक्ने गरी संवैधानिक अधिकार त असम्भवै हुने गरी त संवैधानिक अधिकार त राखिया हुँदैन, संविधानमा अधिकारको व्यवस्था, सांसदहरूको अधिकारको व्यवस्था, दल त्याग गर्न पाउने अधिकारको व्यवस्था संविधानमा छ भने त्यसका निम्ति असम्भव शर्तहरूका साथ अथवा त्यसमा पुरै चुकुर लगाएर बाहिर जान पाइन्छ भनेर, आग्लो लगाइदिएर बाहिर जान पाइन्छ भनेर के अर्थ हुन्छ, बाहिर जाने त ठाउँ त हुनु पऱ्यो नि, त्यस कारण हामीले देखेका छौँ नि 4,000 7,000 महाधिवेशनले 50 51 केन्द्रीय समिति बनाएको छ या 900 बनाएको छ, बनाउँदै जाँदाखेरि चाहिएअनुसार अप्ठ्यारो पऱ्यो अध्यक्षलाई भने एउटा पार्टीसँग एकता गर्यो त्यहाँबाट चाहिँ 500 मान्छे लिइदियो, त्यस नाउँमा आफ्ना पनि मान्छे वृद्धि गरिदियो, त्यस नाउँमा पनि आफ्नै मान्छे राखिदियो गरेपछि कहाँबाट 40% पुर्याउँछ विपक्षीले, त्यस कारण पार्टी छोड्न दल त्याग गर्ने संवैधानिक अधिकार प्रयोग गर्न नपाउने त्यस्तो स्थिति सिर्जना हुनु हुँदैन, अधिकार सांसद भए पनि सानो कुरा होइन 40% सांसद हुने, 40% सांसद
सँगै रहन तयार छैन भने दल खोल्न पाउनुपर्छ। 40% केन्द्रीय सदस्य सँगै बस्न तयार छैनन् भने पनि महाधिवेशनबाट छानिएका, यो बाटा थपेका होइन, महाधिवेशनबाट छानिएका 40% सांसद केन्द्रीय सदस्यले चाहन्छन् भने पाउनुपर्छ। र केन्द्रीय सदस्यको काउन्ट गर्दाखेरि महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य, विधिसम्मत केन्द्रीय सदस्य, यो बाटा बाटामा मनोनित गरेका र आवश्यकता परेअनुसार मनोनित गरेका केन्द्रीय सदस्य होइन भन्ने कुरा मैले गर्न खोजेको थिएँ। एमाले त्यो गर्न खोजेको थियो र त्यो बिल्कुल जायज थियो। केन्द्रीय सदस्य भन्नाले बिचबिचमा बाटा बाटामा थपेका केन्द्रीय सदस्य होइन, महाधिवेशनबाट निर्वाचितको 40% र भन्यो भने त्यो गाह्रो हुन्छ, त्यो अधिकार खोसिएको त्यसकारण वा सांसदहरूको 40%। त्यो गर्दाखेरि हिजो त्यो गर्दा विरोध गरियो, अदालतले त्यसलाई बदर गर्यो, उधमसँग पार्टी फुटाउन खोजियो, यो गरियो त्यो गरियो भनेर, र नेकपा एमाले फुटाउनका लागि गठबन्धन सरकारले त्यही चिज यति विकृत ढङ्गले, नाङ्गो ढङ्गले त्यो महाधिवेशनबाट निर्वाचित 40% होइन, 40% जुनसुकै होस् 40%, अनि त्यो 40% होइन 20% भए पुग्छ, 20% केन्द्रीय सदस्य, 20% सांसद भए पुग्ने वा गरेर अदालतलाई पनि त्यो मान्ने भने एमाले फुटाउनका लागि ताकेर, किन त्यसमा त कुनै बदर त गरिएन, अदालतबाट त बदर त भएन त्यो। अनि त्यही कुरा निर्वाचन आयो, उसलाई समय विचार गर्ने समय छ, ऊ विचार गर्दैन, यस्ता कुराहरू मतलब कानुनलाई मजाक उडाउने कुरा। दल एउटा दलले आफ्ना सदस्यले परित्याग गर्दा निष्कासन गर्यो भने भोलिपल्ट त्यसको सूचना जारी हुन्छ। हामीले साउन 25 गते निष्कासन गरेको, भदौ 1 गते जानकारी निर्वाचन आयोग र सभामुख दुईटालाई दिँदा सभामुखले निर्वाचन आयोगले फैसला नगरेसम्म पर्खिन्छन्, हामीले नै निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। अकारण सभामुखले विलम्ब गर्छन् पहिचानका नाममा, साम्प्रदायिक विद्वेष भड्काएर देशलाई रुवान्डा बनाउन खोज्यो। नेपालमा सामाजिक सहअस्तित्व, सद्भाव, पारस्परिक सहयोग र त्यस मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासद्वारा देशको विकास गर्नुपर्ने बेलामा भड्काउने र विविधतालाई, जो हाम्रो समृद्धि हो, त्यसलाई एउटा द्वन्द्वको विषय बनाउन खोज्ने त्यस खालका प्रयास भए, त्यस्ता कुराहरूबाट देशलाई जोगाउने 15-25 स्टेट बनाउनेदेखि लिएर कतिपय मान्छेले त त्योभन्दा बढी पृथकताकै कुरा गरे। त्यस अवस्थामा देशलाई एकताबद्ध राखेर र विष र विषाक्त कुराहरूलाई समन गरेर संविधान, लोकतान्त्रिक संविधान जारी गर्नुपर्ने अहम जिम्मेवारी हाम्रो काँधमा थियो। म ठान्छु साथीहरूले त्यो कुरा बुझ्नुहुन्छ, अहम जिम्मेवारी हाम्रो काँधमा थियो र हामीले त्यो जिम्मेवारी वहन गर्दा धेरै कुराहरूमा समुचित ढङ्गले विचार पुर्याउने परिस्थिति रहेन पनि। अब एउटा चिज आइसकेपछि यसलाई अनवरत घोचेको घोचै गर्ने, आलोचना गरेको गरै गर्ने होइन, एक तहसम्म हामीले अनेस्टली यसको कार्यान्वयन गर्ने कोसिस गर्नुपर्छ, कमी कमजोरी हटाउने कोसिस गर्नुपर्छ, त्यसमा रहेका देखिएका विसङ्गतिहरू हटाउने कोसिस गर्नुपर्छ र त्यसलाई सफल बनाउने कोसिस गर्नुपर्छ। आग्रहवश यो असफल भयो भन्ने होइन कि असफलै हुने हो, यो सफल नहुने नै चिज हो भने त हामीले चाहेर पनि सफल हुँदैन नि त। तर हामीले चाहने चाहिँ यसलाई असफल बनाउन चाहने कि सफल बनाउन चाहने, भर्खर हामीले स्थापना गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ, तदनुसारका संरचना गरेका छौँ, तदनुसारका कानुन बनाएका छौँ, बनाइसक्न पाएको छैन
असफल भनेर हामी यसका विरुद्ध लाग्न थाल्यौँ भने अनि यो कसरी सफल हुन्छ त? सफल हुने नै हो भने त सफल हुन सक्दैन। त्यसकारण यसलाई सफल बनाउनका निम्ति हामीले कोसिस गर्नुपर्छ सकारात्मक ढङ्गले। यदि यो व्यवहारको क्रममा सफल हुन सकेन भने आफै परिणामले फेरि राष्ट्रिय सहमति बन्छ, फेरि राष्ट्रिय सहमति बन्छ नि यसलाई यसरी जाउँ है, यस्तो गर्दा ठिक हुने रहेछ, समान निष्कर्ष पनि निस्किन सक्छ। हिजो संविधान बनाउँदा जस्तो संविधान बनाइहाल्नुपर्ने हतारो, समय सीमाभित्र संविधान बनाउनु पर्ने हतारो, वा बनाएन भने अस्थिरतातर्फ देशलाई फ्याँक्ने सम्भावना, ती कुराबाट हामी जोगिनुपर्ने त्यो अवस्था आज त्यो हतारो हामीसँग छैन। कार्यान्वयन हामी अलिक सुविस्तासँग गर्न सक्छौँ। त्यसकारण यसलाई इमान्दारिताका साथ अहिलेको संविधान र अहिलेको प्रणाली जुन छ त्यसलाई कार्यान्वयन गर्ने कोसिस गरौँ, सफल बनाउने कोसिस गरौँ। सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्छ। यो अर्को साथीहरूले जिज्ञासा राख्नुभयो, चुनावमा पुरानै एजेन्डाका साथ जानुहुन्छ कि नयाँ एजेन्डा भनेर। अहिले स्वाभाविक रूपमा नयाँ एजेन्डा त उठ्नै भयो। अब राष्ट्रिय राजनीति यस्तै गरी यो गठबन्धन षड्बन्धन अभित्र गठबन्धन कता जाने थाहा छैन। स्वार्थहरूको गठबन्धन, स्वार्थहरूको जोडघटाउ, कसका उद्देश्य एउटा भन्छ समाजवाद, अर्को भन्छ अर्कै वाद, अर्को भन्छ अर्कै वाद, अनेकका स्वार्थ छन्। कसले कत्रो भाग खायो, कसले कत्रो भाग खायो, त्यस प्रकारका कुराहरू छन्। उद्देश्य छैन, गन्तव्य छैन, त्यस्तो खालको गठबन्धनतिर कि स्टेबिलिटीतिर। अहिले राष्ट्रिय राजनीतिमा एउटा राम्रो कुरा के भएको छ भने पोलराइजेसनतर्फ गएको छ। हामी स्पष्ट भन्छौँ समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यतिर हामी गएका छौँ, लागेका छौँ, र त्यसको नेतृत्व, त्यसको प्रतिनिधित्व र त्यसको अभिभारा नेकपा एमाले बोकिरहेको छ। एकातिर एमाले एउटा प्रोग्रेसिभ शक्तिको रूपमा, लोकतान्त्रिक शक्तिको रूपमा, देशभक्त शक्तिको रूपमा, जनपक्षीय र जनतालाई सेवा सुविधा दिँदै जनतालाई हेर्दै अगाडि बढ्नुपर्छ भन्ने शक्तिको रूपमा एमाले अगाडि आएछ। सुशासन हुनुपर्छ, विकास हुनुपर्छ भन्ने ती एजेन्डा लिएर अगाडि बढेको छ। र अर्कोतिर अर्को पोल गठबन्धन जसरी पनि टिकाउनुपर्छ, गठबन्धनले जसरी पनि लुटलाट हाटहुट गरेर सत्ताको दुरुपयोग गरेर राज्य शक्तिको दुरुपयोग गरेर भए पनि चुनाव जित्नुपर्छ, फेरि गठबन्धन कायम राख्नुपर्छ, फेरि लुट्नुपर्छ। र यो साइकल अफ पोभर्टी, साइकल अफ यो ब्याकवर्डनेस, साइकल अफ यी खराब चिजहरूको यो चाहिँ पुनरावृत्ति भइरहनुपर्छ, त्यस्तै भइरहनुपर्छ भन्ने खालको शक्ति अर्को छ, जो गठबन्धन हो। अब यसमा हामी भनिराखेका छौँ कि यो पोलराइज भएको एमाले र एमाले विरोधी यसरी पोलराइज भएको ठिक छ। एउटा कुरा अलिकति के भने, हामीले यस्तो हुँदाखेरि जुन चेतना जनतामा आउनुपर्ने त्यो चेतना अलिक आएको देख्दैन, र जुन आवाज जनताबाट उठ्नुपर्ने त्यो आवाज उठिरहेको देखिँदैन। आफै पनि उठ्छ नि त, त्यो अलिक उठेको देखिँदैन। र हामी अहिले चुनाव त हुन्छ नै, चुनाव हुनैपर्छ, चुनाव हुन्छ नै, र हामी चुनावतर्फ जाँदा कुनै नकली एजेन्डा लिएर होइन, कृत्रिम एजेन्डा लिएर होइन, वास्तवमा देशका जनताका वास्तविक एजेन्डाहरू, आजका समस्या के हुन्, तिनको समाधान के हो, यो कुरा लिएर हामी अगाडि जान्छौँ। त्यसकारण केही पुरानै कुरा पनि आउनसक्छ, केही नयाँ पनि आउनसक्छ। मुख्य रूपमा आज राष्ट्रिय राजनीतिलाई स्थिरता स्थायित्वतर्फ लाने हो कि होइन, लाने हो भने त्यही ढङ्गले जानुपर्छ। अघि एउटा यो गठबन्धनको बारेमा सोध्नुभएको थियो, अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो, र यसैलाई बोकिरहन चाहिँ
अब उपयुक्त हुँदैन। यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ, जब त्यो निष्प्राण भयो त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ, यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। प्रयोजन सिद्धिसकेपछि, जीवन त नभइसकेपछि मरेको चिज बोकेर हिँड्दा यो डेड भइसक्यो, यो गठबन्धन देशका लागि यो मृत भइसक्यो। मृत भइसकेपछि सतीदेवीलाई शिवले काँधमा बोकेर हिँड्दा, भगवान् शिवले बोकेर हिँड्दा त सतीदेवी बाँचिने काम लागेन भने यस्तो गठबन्धन बोकेर हिँडेर कुनै अर्थ छ? यो कुनै काम आउन सक्छ? त्यस कारण यो सड्ने गढाउने यसको यो यसका अङ्ग प्रत्यङ्ग झरेर एउटा अङ्ग अस्ति झरेको देख्नुभयो तपाईँहरूले पताक्क भएर, यसका अङ्ग प्रत्यङ्ग झर्दै जान्छन्, अब पीठ बन्छ यसले, भ्रष्टाचारी अङ्गहरू झरेर पीठ बन्छ। त्यस कारण यो कुनै पीठ बन्नेवाला छैन, नकारात्मक दृष्टान्तहरू बन्छन्, धब्बाहरू बन्छन् जहाँ जहाँ यसका अङ्गहरू, त्यो ठाउँ रुखो हुन्छ जहाँ यसका अङ्गहरू झर्छ। त्यसकारण अब चुनावका लागि चुनावतर्फ देश जाँदा, अब चुनावको सन्दर्भमा हामी प्रवेश गरिसक्यौँ, त्यसकारण यस परमादेशी सरकारको कुनै अर्थ छैन अहिले, त्यति भनौँ। बाँकी हामी सकेसम्म राम्रो सहमतिको बाटोमा जान चाहन्छौँ, भएन भने पनि देशलाई कुबाटोबाट जान रोक्ने कोसिस गर्छौँ। अब युवराजीले सोध्नुभएको छ, यो भ्रष्टाचारका बारेमा प्रतिपक्षले उठाएको कुरा चाहिँ फ्रेन्डली म्याच जस्तो लाग्छ, कतै घच्चा पनि नपरोस्, केही पनि नपरोस्, खेल पनि चलोस् राम्रैसँग, जसले जिते पनि केही फरक पर्दैन जस्तो रोक्ने नै खालको कोसिस चाहिँ अलिक देखिएन। फ्रेन्डली म्याच भनेको थिएन, रोक्ने नै खालको देखिएन भनेर कति जानुभयो युवराजी हिँड्नु भयो क्या हो? मैले त्यही सोध्न खोजेँ, यो हार जितकै म्याच खेल्थ्यौँ त भ्रष्टाचार विरुद्धमा भनेर मैले सोध्न खोजेँ, उहाँ हिँड्नुभयो। अरू साथीहरू हुनुहुन्छ, अरू साथीहरूले जवाब दिनुभए पनि हुन्छ। यी विषयहरू के अख्तियारसम्म जान खोज्या हो भनेर हामी यो मुद्दा मामिला भन्ने कुरासँग चाहिँ असाध्यै हामी किन अलिकति फ्रस्ट्रेटेड छौँ भने, मैले प्रधानमन्त्री हुँदा हेरेँ सुर्खेतमा धाराको टुटी बिग्रियो भने कसैले मुद्दा हालिदिन्छ त्यहाँ जिल्ला अदालतमा, सरकारका कमजोरीले धाराको टुटी बिग्रियो। सरकारको प्रमुख प्रधानमन्त्री भएको हुनाले विपक्षीमा प्रधानमन्त्री केपी शर्मा ओली विपक्षी एउटा तर्क तानो पल्ला छेउमा एक लेखौँ, त्यस्तो कुरालाई पनि इन्जोय गरेर, प्रधानमन्त्रीको कामै छैन देशमा, सरकार चलाउनु पर्दैन, जनताका कुरा सुन्नु पर्दैन, जनताका समस्या समाधान गर्नु पर्दैन, नीति बनाउनु पर्दैन, मुद्दा अध्ययन गर्दा मुद्दा लेख्दा ठिक हुन्छ। प्रधानमन्त्री कार्यालयमा 5-7 जना 8-10 जना वकिलको पङ्क्ति राखेको छ, बिहानदेखि आएर त्यो मुद्दाकै हेर्ने र मुद्दैका किराँत पत्र लेख्ने, प्रतिवादी लेख्ने, त्यही काममा चाहिँ उहाँहरू लाग्नुहुन्छ। र एउटा मुद्दा कम्तीमा छोटो भए पनि 10 पेजको प्रतिवादी लेख्नु पर्छ, एउटा मुद्दा 10 पेज लेख्दा हरेकको 3 प्रति लेख्नुपर्छ, र प्रधानमन्त्रीले 3 प्रतिमा सही गर्नुपर्छ, 30 पेज त भयो, 30 पेजकोमा 3 प्रतिमा सही गर्नुपर्छ, र फेरि शिरमा र तिरमा 60 सही गर्नुपर्छ, छोटो भयो भने एउटा मुद्दा नत्र यति ठुलो ढड्डा हुन्छ त्यसमा सही गर्नुपर्छ। र मैले मोटामोटी हिसाब गर्दा 55,000-56,000 सिग्नेचर मैले प्रधानमन्त्री हुँदा मुद्दाको मामलामा गर्नु पऱ्यो, यहाँनिर ठेलो उठ्या आउँलामा, कम्प्युटरले टाइप के अरे सिग्नेचर गर्दैन, सिग्नेचर त आफैले गर्नु पऱ्यो नि, टाइप गऱ्यो भने
सिग्नेचर मात्रै गर्दाखेरि पनि औँलामा ठेलो उठ्छ। प्रधानमन्त्रीको समेत हालत यस्तो बनाएको छ, यो देश त कस्तो भने झगडिया, संसदमा राजनीति गर्न आउँदैनन् संसदीय दलहरू नेताहरू, लाइन लागेर कहिले राष्ट्रपति कहाँ पुग्छन्, कहिले शनाखत गर्न सर्वोच्च अदालत पुग्छन्, संसदमा आएर त्यहाँ टाउका गर्ने भइगयो नि त, अदालतले संसद फिर्ता गरिदिएछु त्यहाँ फैसला गर भने हुन्छ नि, फलानालाई नदिनु फलानालाई दिनु, फलानालाई तोकिया छु उसैलाई नियुक्त गर्नु 24 घन्टाभित्र 48 घन्टाभित्र होइन 2 दिनभित्र, आज एक दिन भइगयो दिन गन्दाखेरि, आज एक दिन भइगयो भोलि, 2 दिनभित्र भनेको भोलिभित्र, भोलिभित्र शपथ ग्रहण गराउनु। नेपालमा शपथ ग्रहणको चलन के छ भने तपाईँ प्रधानमन्त्री हुनुभयो भने राष्ट्रपतिले सोध्छ प्रधानमन्त्रीलाई शपथ ग्रहण कहिले गरौँ। नेपालमा त साइत हेर्ने चलन छ, कोही कोही मात्रै हामी जस्तो साइत नहेर्ने होला नि, अरू त साइत हेरेर कहिले चाहिँ हुन्छ भनेर कहिले कहिले 10-15 दिन शपथ ग्रहण गर्न मान्दैन, जोगिनी मिल्या रहन्छ भनेर, शुक्र यस्तो रहेछ सामु पर्या रहेछ हुँदैन भनेर भन्छ, मेरो त राहु आएर चाहिँ लग्नमा बसिदिया रहेछ कहाँ हुन्छ, 3-4 दिनपछि मात्रै बल्ल बृहस्पति आउने रहेछन्, शुक्र यहाँ आउने रहेछ अनि भनेर आकाशका तारा नक्षत्र गनेर यहाँ शपथ ग्रहण गर्ने चलन छ। यस्तोमा यति समयभित्र गराउनु भनेर ज्योतिष हेरेको छ, यसरी आदेश कहीँ पनि गर्दैन, यति समयभित्र शपथ ग्रहण, त्यो हतारो किन भने श्रीमानजीहरूलाई के हतारो, त्योभन्दा बढी नभनौ। अब सङ्कट परेको छ, कोभिड आएको छ, कोभिड के हो भन्ने दुनियाँलाई थाहा छैन, दुनियाँका वैज्ञानिकहरू रिसर्चमा लागेका छन्, बुझ्न लागेका छन्, त्यसको अध्ययनमा लागेका छन्, हामीले रिसर्च गर्नतिर हाम्रा ल्याब पनि छैन, अरू पनि छैन, केही छैन, रिसर्च सेन्टरहरू छैन, त्यस्तो अवस्थामा जनता जोगाउनु छ, औषधि के पाइन्छ, किन सिलिन्डर किन के गर्नुपर्छ गर, 2020 म राजनीतिमा लागेको थिइनँ, त्यस बेलाको कारण अहिले पनि प्रिभेल गर्छ, त्यसको दफा दुईले एउटा डाइरेक्टरलाई तत्सम्बन्धमा आपतकालमा त्यस सम्बन्धी निर्णय गर्ने अधिकार दिन्छ, आपतकालमा डाइरेक्टरले निर्णय गरेका छ, त्यो निर्णय ठिक गर्छ गर्दैन डाइरेक्टरले त्यसको हामी निगरानी गर्छौँ, निगरानी गर्ने हो, गरेको छ कि छैन भोलि बिल आउँछ त्यसको मूल्य के थियो त्यो हेरिन्छ, के थियो त्यो मूल्य, ती कुराहरू हेरिन्छ, छानबिन हुन्छ, अनि त्यो कहाँबाट चाहिँ ओम्नी, कताको ओम्नी, यहाँहरूका सञ्चार माध्यमबाट ओम्नी सुनेपछि के हो त्यो ओम्नी भने मैले सोधेँ, मैले के हो ओम्नी भने, यस्ता खालका हल्ला चलाएर अनि जनताका नजरमा गिराउन खोज्ने र कतिपय सञ्चार माध्यमहरू रमाई रमाइकन त्यो कुरालाई, कोही मान्छे शुद्ध छ भन्दाखेरि, शुद्ध मान्छे शुद्ध छ भन्दा देशलाई के नोक्सान हुन्छ, कि नेपालमा शुद्ध कोही मान्छे जन्माएको छैन, भ्रष्टाचार गर्न नसक्ने मान्छे नेपाली आमाले जन्माएकी छैन, भ्रष्टाचार नगर्ने मान्छे नेपाली आमाको कोखबाट जन्मिँदैन, अति भो भनेर लखेट्नेहरू थिए, शान्ति सुव्यवस्था हुँदा हुँदै पनि अति भो भन्ने थिए, र अर्थतन्त्रका इन्डिकेटर्स, विकासका इन्डिकेटर्स र एलडिसीबाट ग्रेजुएसन गर्ने कुरा अथवा एसडिजीतर्फको हाम्रो यात्रा सफलतापूर्वक अगाडि रहेको बेला र हामीले कोभिड नभएका बेला 7%भन्दा माथिको वृद्धि दर हासिल गरिरहेका बेला समेत नलखेटिएको होइन, पुनर्निर्माणको कामलाई तीव्रता दिएका बेला पनि नलखेटिएको होइन, केही मान्छेहरूले सानो सङ्ख्याले इच्छा गर्नु, विरोध स्वरूप विरोध गर्नु, विरोधका लागि विरोध गर्नु एउटा कुरा हो, तर सक्दैनन् किनभने त्यो यसका लागि लागु हुन्छ उसका लागि लागु हुन्छ होइन, जो जनविरोधी क्रियाकलाप गर्छ नि त्यसलाई लागु हुन्छ, जसको लागि पनि, मैले बेठी गर्छु भने मेरा लागि पनि उयो हो,